टिकापुरको पार्कले मधुमा सर्छ घोडा घोडी तालले सबैको लोभ्याउँछ मन लोथाडा चाँदनीको पुलमा अडिरहन्छ मन खटखट बढी खसेदेखिको मिठो गल्गल अफिसै पालीमा राजकारणले पार्छ हर बिहान झलमल नेपाली मनको एउटै आवाज यो हो रेडियो पश्चिम आवाज यो हो रेडियो पश्चिम आवाज यो हो रेडियो पश्चिम आवाज नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। हामी बढ्छौँ हामी लेख्छौँ हामी अघि बढ्छौँ ठुलो भई भोलि हामी देशलाई सिंगार्छौँ। कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुवा नगरपालिका संघको सहकारीमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेडिस्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एक साथ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कुल। कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40 देखि 9:20 सम्म। विषय अंग्रेजी बिहान 9:20 देखि 10 बजेसम्म। कक्षा 9 का लागि एफएम रेडिस्टार 95.3 मेगाहर्ज। विषय विज्ञान बिहान 7 बजेदेखि 7:40 सम्म। विषय गणित बिहान 7:40 देखि 8:20 सम्म। विषय अंग्रेजी बिहान 8:20 देखि 9 बजेसम्म। कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज। विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40 देखि 10:20 सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कुल। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुवा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुवा नगरपालिका शिक्षा शाखाको सहकारीमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को गणित विषयको आजको कक्षा।
गुड मर्निङ कक्षा 8 का सम्पूर्ण विद्यार्थीलाई बिहानी पखको शुभ प्रभात भन्न चाहन्छु। म नेत्र सर तपाईको रेडियो सेटमा आइपुगेको छु। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जको विद्युतीय तरङ्गमा मेरो आवाज सुन्दै हुनुहुन्छ। त्यसैगरी फेसबुक पेजमा पनि तपाईले सामुदायिक रेडियोको फेसबुक अफिसियल फेसबुक पेजबाट पनि तपाईले सुनिराख्नु भएको छ र अलिपछि तपाईले युट्युबमा अपलोड गरेको भिडियो पनि हेर्न सक्नुहुन्छ। पश्चिम आवाज युट्युब च्यानलबाट पनि तपाईले सहज रूपमा यो भिडियो हेर्न सक्नुहुन्छ। यो कार्यक्रम रेडियो स्कुल कार्यक्रम सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा कक्षा 8 को विषय वस्तु तपाईले सुनिराख्नु भएको छ र यसको सहकार्य चाहिँ लम्कीचुवा नगरपालिकाले गरिदिएको हो र कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीका लागि घरमै रेडियोबाटै कक्षा सञ्चालन गर्ने, घरमै पुग्ने एउटा सजिलो माध्यम, सहज माध्यम र त्यही माध्यममा म नेत्र सर कक्षा 8 को गणित पढाउन आइसकेको छु। म तपाईलाई भर्खरै एउटा भएको अचम्म अघि म भर्खरै एउटा घटना सुनाउन चाहन्छु। अघि म भर्खरै मजासँग भिटामिन डी खाँदै, भिटामिन डी लिँदै एफएम रेड स्टार भित्र छिरेँ र त्यसपछि त्यहाँ कक्षा 9 को कक्षा सञ्चालन भयो। कक्षा 9 को पढाइसकेपछि म बाहिर निक्लेँ। बाहिर निक्लिएको त बाफ्रे संसार त परिवर्तन एकछिनमा पुरै। अनि मैले यसो चस्मा सफा गरेँ, चस्मामा समस्या हो कि भने चस्मा सफा गरेँ, हेरेको त पुरै संसार होइन लम्की क्षेत्रको पुरै भाग नै कुहिरो लागेको रहेछ। सो एकछिन प्रोग्राम चलाउनुभन्दा अगाडि एउटा वातावरण थियो, प्रोग्राम चलाइसकेछु अहिले छ। अब म यहाँ छु, सामुदायिक रेडियोमा छु। अब यसपछि निक्लिँदाखेरि कहीँ घाम लागेको देखिने हो थाहा भएन, तर अहिले कुहिरोले लम्की क्षेत्र पुरा ढपक्कै ढाकेको छ। सायद यसपालि दसैँ तिहार ढिलो थियो, मतलब जाडो ढिलो भए जस्तो लाग्यो, तर समय चाहिँ उयो पुस महिना लागे जस्तो भइसकेको छ। आज चाहिँ यसो हेर्दा अब यसो हेर्दा जाडो बढ्नु भनेको घाटा जस्तो लाग्छ, तर व्यापारीहरूको लागि धेरै फाइदा पनि हो। यसरी कम्तीमा 4-5 दिन कुहिरो लाग्नुपर्छ, जाडोको कपडा किन्ने बेला भइसकिहाल्छ। कसो चान्स मिलेर हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, मैले आज जकेटै लगाएर आएको छु। त्यो जकेट नलगाएर आएको भए आज धन्नै यस्तो जाडोमा थुरथुरी काम्नु पर्थ्यो। त्यसैले समयको ख्याल राखौँ, अवस्थाको ख्याल गरौँ। बिग्रियो भने पनि अवस्था, त्यसलाई सपोर्टको लागि जकेट लिएरै आएको थिएँ मैले। सहज भयो यो। मैले मेरो आज भएको अकस्मात, म त दङ्ग परेको। एकचोटि हेर्छु बाहिर पुरा कुहिरो, एकैचोटि अघि त ऊ ठिक थियो, अकस्मात के भयो त भनेर म छक परेँ। त्यसैले यतातिरको क्षेत्रफल यो एरिया लम्कीको एरियामा आज कुहिरो लागेको छ, लम्कीको एरियामा। त्यसैले आज पढ्ने पनि हामीले च्याप्टरको नाम छ वृत्तको एरिया। सर्कलको एरिया छ, लम्की क्षेत्रमा कुहिरो लागेको छ, सर्कलको एरिया पढ्दैछौँ। सर्कलको क्षेत्रफलको बारेमा, वृत्तको क्षेत्रफलको बारेमा विद्यार्थी भाइ बहिनीहरू आज हामी हिसाब गर्न गइरहेका छौँ। वृत्तको क्षेत्रफलको सूत्र बनाउने तरिका यहाँ कसरी बन्यो भनेर पेज नम्बर 41 मा दिइदिएको छ, चित्र बनाएर दिइदिएको छ। वृत्तको क्षेत्रफलको बारेमा लम्बाइ इन्टु चौडाइ बनाएको छ अनि यहाँ दिएको छ है। 41 पेज नम्बरमा तपाईँको सूत्रको बारेमा इन्फर्मेसन दिएको छ विद्यार्थी भाइ बहिनीहरू। र वृत्तको क्षेत्रफल, वृत्तमा हामीले के मेन कुरा केन्द्रबिन्दु, त्यसै गरी परिधि, हेर्नुहोस् है, मेन कुरा केन्द्रबिन्दु, परिधि र अर्धव्यास, व्यास, यी शब्दहरू याद गर्नुपर्छ पहिला। केन्द्रबिन्दु, अर्धव्यास, व्यास, परिधि। तपाईँलाई जब यी शब्द 4वटा याद छन् त्यसपछि बल्ल ती बारेमा तपाईँले नलेज लिन सक्नुहुन्छ शब्दको पहिला। त्यसै गरी जसले अब सेन्टर, रेडियस, डायमिटर, सर्कमफेरेन्स, यी कुराहरू तपाईँले थाहा पाउनुभयो भने अनि बल्ल तपाईँलाई के हुन्छ, सहज हुन्छ। अब हामीले विशेष गरी दुईवटा अर्धव्यास मिलेर एउटा व्यास बन्छ भन्ने कुरा थाहा छ। अनि परिधिको लम्बाइ निकाल्न 2πr गर्नुपर्छ भन्ने कुरा पनि थाहा भयो। अब यो पाई भन्ने चिज कसरी आयो भन्ने कुरा थाहा पाउनु, पाईको फर्मुला नै तपाईँले लेख्नुभयो भने पाईको मान कसरी आयो भनेर हामी जुन कुरा भन्छौँ त्यहीबाट यसको मान निक्लिन्छ। केसको 2πr भन्छौँ नि, जुन सीको हामीले के छौँ पाई कसरी निकाल्छौँ भने सर्कमफेरेन्स सीलाई डीले भाग गरेर, मतलब परिधिलाई व्यासले भाग गरेर पाई निक्लिन्छ। परिधिलाई व्यासले भाग गर्यो भने पाई निक्लिन्छ। अब परिधि भने कति छ, परिधिको लम्बाइ के भएको 2πr भएको है। डायमिटर अथवा तपाईँले यो थाहा पाउनु भएन, परिधिको फर्मुला निकाल्नु छ भने सहिलो भइहाल्यो। हेर्नुहोस् है, अब हामीले के गरिदिउँ, पाईको पाई भएको, सीको सीले जस्ताको जस्तो लेखिदिउँ। डी भनेको कति त, डायमिटर भनेको 2r,
डायमिटर भनेको 2r। हेर्नुहोस् है सूत्र आइसक्या छ। सूत्र कसरी बन्यो भनेर पहिला त पाई थाहा पाउनु पर्यो। तपाईँले पाई थाहा पाउने बित्तिकै पाई बराबर c/d। अब d भनेको के त 2r हो। डायमिटर भनेको त व्यास भनेको त 2टा r हो। त्यसैले मैले के पाई बराबर c/2r लेख्दिएँ। 2r यता पाईसँग मल्टिप्लाई हुन्छ, c बराबर के भएको त 2πr भइहाल्यो। यसरी 2πr फर्मुला बनाइएको हो र यसको बारेमा थप जानकारी अझै आज हामी क्षेत्रफलको बारेमा पढ्दैछौँ। क्षेत्रफलमा πr स्क्वायर छ, πr स्क्वायर। अब क्षेत्रफल निकाल्नलाई जहिले पनि लम्बाइ इन्टु चौडाइ गर्नुपर्छ। लम्बाइ इन्टु चौडाइ अथवा लम्बाइ इन्टु लम्बाइ पनि हुनसक्छ, दुईटा बराबर छ भने, चौडाइ बराबर छ भने। त्यसै गरी यहाँ अघि मैले पेज नम्बर भने, पेज नम्बर 41 मा त्यस्तै गराएको छ। लम्बाइ इन्टु चौडाइ गराएको छ। लम्बाइको ठाउँमा πr राख्यो, चौडाइको ठाउँमा r राख्यो, अनि πr इन्टु r राख्दा πr स्क्वायर भयो। क्षेत्रफलको सूत्र यसरी बनाइयो भनेर यहाँ एउटा वृत्तलाई काटेर गोलो पुरा त्रिभुज बन्ने गरी काटेर यहाँ बनाइएको छ। त्यसैले विद्यार्थी भाइ बहिनी त्रिभुजको फर्मुला त 1/2 के हुन्छ, जति लम्बाइ 1/2 बेस इन्टु आई परिधि बनाएर यहाँ सूत्र बनाएर निकालिएको छ। यहाँ सबै यहाँ मेथड दिएको छ। पेज नम्बर 41 मा तपाईँ हेर्नु होला। म चाहिँ एक्सर्साइजतिर लागेँ है, एक्सर्साइजतिर लागेँ। मैले आज कुहिरो छ, अलिक ख्याल गर्नुला। तातो पानी, मनतातो पानी, तातो भनेर मुख पोल्ने पानी होइन कि, मुख पोलिने गरी नै कि ठिक पानी खाने बानी, तातो पानी खाने बानी बसाल्नु राम्रो हो। अब तपाईँलाई मैले आजको एक्सर्साइजतिर तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु। आज तपाईँले पेज नम्बर 44 मा हेर्नुपर्ने छ विद्यार्थी भाइ बहिनीहरू। पेज नम्बर 44 तिर जाउँ। पेज नम्बर 44 क्वेसन नम्बर 1 मा जाउँ। पेज नम्बर 44 क्वेसन नम्बर 1 तिर तपाईँको ध्यान केन्द्रित गर्न चाहन्छु। पेज नम्बर 44 तिर अबको क्रममा तपाईँलाई मैले भने पेजमा 44 मा तपाईँलाई मैले ध्यान केन्द्रित गर्न अनुरोध गरेँ। एकदम सजिलो क्वेसनहरू छन्। भनेको छ क्वेसन नम्बर 1 मा तल दिएका वृत्तको क्षेत्रफल पत्ता लगाउनुस् भनेको छ। 3.14 राख्नुस् भनेको छ। क्षेत्रफलको फर्मुला πr स्क्वायर राखिदिनुस्, πr स्क्वायर राखिदिनुस्। त्यहाँदेखि के भइहाल्छ तपाईँको यसको क्षेत्रफल निक्लिन्छ। सजिलो छ फर्मुला, केही छैन गाह्रो। त्यसै गरी फर्मुला के अरे, एरियाको फर्मुला तपाईँले थाहा पाउनु पऱ्यो। πr स्क्वायर। r निकाल्नु छ भने किन d/2 गर्नु पऱ्यो। मतलब व्यासलाई कतिले भाग गर्नु पऱ्यो, व्यासलाई 2 ले भाग गर्नु पऱ्यो है। अब म पनि हिसाब गर्छु, तपाईँ सँगसँगै म पेज खोजेँ। 4.2 एक्सर्साइजको क्वेसन नम्बर 1 मा जाउँ। 1 को क गर्नु सधैँ, क कति गर्नु। अब घ तपाईँ घरतिर हुनुहुन्छ होइन, घतिर जाउँ। घमा जाउँ वा कति गरौँ, 6 मा यहाँ 6 पक्कै ल, 6 तिर जाउँ त। एमएम दिएछ नि, एमएम मिलिमिटर दिएको छ। 6 नम्बरको क्वेसनमा जाउँ। व्यास 15 मिटर एमएम दिएको छ है। ल लेखौँ त। व्यास डी बराबर लेख्दै हुनुहुन्छ है। कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू, लम्कीचुवा का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले यो क्वेसनतिर मैले तपाईँको ध्यान केन्द्रित गर्न चाहेँ। व्यास डी, डायमिटर डी बराबर कति त 15 mm। व्यास डी बराबर 15 mm। अब अर्धव्यास r बराबर, रेडियस r बराबर 15/2, मतलब d/2 गरेर 15/2 गरौँ। अर्धव्यास अथवा रेडियस r बराबर d/2 मतलब के 15/2 गर्दा कति भयो 7.5 mm आयो। त्यसै गरी अब के निकाल्नु छ, एरिया निकाल्नु छ। सजिलो। अब क्षेत्रफल निकाल्नु छ। क्षेत्रफलको फर्मुला लगाइदिने हो। वृत्तको क्षेत्रफल a बराबर के लेख्ने, वृत्तको क्षेत्रफल a बराबर एरिया अफ अ सर्कल a इक्वल्स टु, वृत्तको क्षेत्रफल a बराबर
पाई आर स्क्वायर, पाई आर स्क्वायर मतलब 3.14 राख्नु पर्यो पाईको ठाउँमा। 3.14 टाइम्स मतलब मल्टिप्लाई 3.14 मल्टिप्लाई 7.5 को होल स्क्वायर, 7.5 को होल स्क्वायर, 7.5 को स्क्वायर। किन आर स्क्वायर थियो त्यसैले आर कति थियो 7.5 त्यसको स्क्वायर गरिदिउँ। अब हामीले क्याल्कुलेट गरौँ, हेरौँ त क्याल्कुलेट गरौँ, यसलाई क्याल्कुलेट गरौँ। 3.14 इन्टु 7.5 को स्क्वायर गरिदिउँ अनि आन्सर आउँछ 176.625, 625 एमएम स्क्वायर, एमएम स्क्वायर। एरिया हुने बित्तिकै स्क्वायर कसरी हुन्छ भने फर्मुलामा आर स्क्वायर छ, स्क्वायर लास्टमा किन लेख्नुपर्छ भने फर्मुलामा आर स्क्वायर लेखेको छ। त्यसैले 7.5 को पछाडिको एमएम एकचोटि, फेरि 7.5 को एमएम एकचोटि, किनकि स्क्वायर त दुईचोटि हो, दुईटा एमएम स्क्वायर गर्दा एमएम को स्क्वायर भयो। त्यसैले एरियाको युनिटमा हामी स्क्वायर युनिट लेख्छौँ, किनकि एरिया भने नै स्क्वायर भने नै वर्ग भने नै त्यही वर्ग भने नै स्क्वायर हो त्यसको। अब हेरौँ है, यसपछि हामीलाई यो क्वेसन नम्बर 1 का तपाईँलाई सजिला छन्। अर्धव्यास दिएको बेला फर्मुला लगाइदिनु, व्यास दिएको बेला आर निकालेर फर्मुला लगाइदिनुहोस्, अथवा तपाईँ आर ननिकालेर पनि व्यास डाइरेक्ट पनि गर्न सक्नुहुन्छ, फर्मुलाहरू छ है। अब 2 नम्बरमा भनेको छ, यो त तपाईँले बुझिहाल्नु भयो, इजी छ। के छ र डी दिएको थियो, आर निकाल्यौँ, आर पछि पाई आर स्क्वायरको फर्मुला लगाइदिउँ, एन्सर निक्लिहाल्यो। यो त सबैले गरिहाल्नुहुन्छ। अब यदि एउटा वृत्ताकार कोठाको 2 नम्बरमा भनेको छ, यदि एउटा वृत्ताकार कोठाको व्यास 14 मिटर छ भने उक्त कोठाको क्षेत्रफल निकाल्नुहोस् भनेको छ। कोठा कस्तो रुम छ रे? गोलाकार रुम रहेछ, वृत्ताकारमा रुम रहेछ। त्यो रुमको के निकाल्नु छ? व्यास दिएको छ, मतलब एक कुनादेखि अर्को कुनासम्मको दिएको छ, सेन्टर भएर जाने, अनि त्यसपछि क्षेत्रफल निकाल भनेको छ। क्षेत्रफलको फर्मुला तपाईँलाई थाहै छ, पाई आर स्क्वायर। व्यासबाट आर निकाल्नुहोस् डी/2 गरेर। अहिले भर्खर जे गरेको थियो त्यही हो, मात्र के छ 14 छ। अघि हामीले गरेको क्वेसनमा 15 थियो, यहाँ 14 छ, झन् इजी छ। अब पाईको मान यहाँ दिएकै अनुसार राख्नुहोस्, 3.14 राखिदिनुहोस्। यदि इक्जाममा दिएन भने हामीले 22/7 राखिदिने। अब हामीले गर्नु छ क्वेसन नम्बर 2 पछि 3 नम्बरमा जाउँ। 3 नम्बरको पनि कुनै एउटा क्वेसन सिलेक्सन गरौँ। 3 नम्बरको कुनै एउटा क्वेसन सिलेक्सन गरौँ। क नम्बरै गरौँ ल। 3 को क नम्बरमा जाउँ। लेख्नुहोस् परिधि बराबर वृत्तको परिधि, सर्कमफेरेन्स अफ अ सर्कल। वृत्तको परिधि सी बराबर 34.54 34.54 34.54 34.54 34.54 34.54। त्यसै गरी अब के लेखौँ? निकाल्नु पर्यो। अब लेखौँ वृत्तको क्षेत्रफल बराबर, वृत्तको क्षेत्रफल बराबर वाट छ? वृत्तको के निकाल्नु छ? यहाँ दिएको छ, तल दिएको निम्नलिखित 3 नम्बरमा भनेको छ, निम्नलिखित परिधि भएका वृत्तको क्षेत्रफल निकाल्नुहोस्। हेर्नुहोस् एउटा यस्तो दामी फर्मुला छ, यस्तो राम्रो फर्मुला छ, सम्भवतः तपाईँले लेख्नु भएको छैन यो फर्मुला। कस्तो बेला? वृत्तको परिधि दिएको बेला वृत्तको क्षेत्रफल निकाल्ने। सुन्दै हुनुहुन्छ नि है? वृत्तको परिधि दिएको बेला वृत्तको क्षेत्रफल निकाल्ने, वृत्तको क्षेत्रफल दिएको बेला परिधि निकाल्ने। सर्टकटमा भन्ने हो भने ए दिएको बेला सी निकाल्ने, सी दिएको बेला ए निकाल्ने। एउटा फर्मुला छ, लेखिहाल्नुहोस्। तपाईँले अहिलेसम्म नदेखेको फर्मुला, त्यो फर्मुला हो सी स्क्वायर इक्वल टु 4 पाई ए। सी स्क्वायर इक्वल टु 4 पाई ए। यो बहुत दुःख गरेर एक दिनभरि लगाएर मैले बनाएको थिएँ। सी स्क्वायर इक्वल टु 4 पाई ए। सी स्क्वायर इक्वल टु 4 पाई ए।
कस्तो अवस्थामा अप्लाई गर्ने पहिला रुल्स थाहा पाउनुहोस्। सी दिएको बेला ए निकाल्ने, ए दिएको बेला सी निकाल्ने। सी स्क्वायर भनेको सर्कम्फरेन्सको स्क्वायर बराबर 4 पाई ए, क्यापिटल ए है, फेरि स्मल ए होइन, एरियाको ए। सी स्क्वायर इक्वल टु 4 पाई क्यापिटल ए है, सी स्क्वायर क्यापिटलमा इक्वल टु 4 पाई क्यापिटल ए। अब यो फर्मुला 3 नम्बरमा अप्लाई गर्दैछु मैले है। लम्बा कहानी केही गर्नु पर्दैन, सिधै फर्मुलामा राख्ने हो। अब हामीलाई दिएको छ यहाँ परिधि दिया छ, मतलब सी दिएको छ 34.54, हामीलाई निकाल्नु पर्छ ए छ, क्षेत्रफल बराबर वाट छ। अब सूत्र लेखौँ। अब सी स्क्वायर इक्वल टु 4 पाई ए। हामीले अहिलेसम्म के लेख्यौँ? सी को मान लेख्यौँ 34.54, त्यसै गरी क्षेत्रफलको मान लेख्यौँ वाट। अब हामीले फर्मुला लेख्यौँ सी स्क्वायर इक्वल टु 4 पाई ए, एकदम नयाँ फर्मुला, फ्रेस। सी स्क्वायर इक्वल टु 4 पाई ए, सी को ठाउँमा मान राखिदिनुहोस् 34.54, 34.54 को स्क्वायर इक्वल टु 4 मल्टिप्लाई 3.14 इन्टु ए, क्यापिटल ए मतलब एरिया। 34.54 को होल स्क्वायर इक्वल्स टु 4 मल्टिप्लाइड 3.14 इन्टु ए, क्यापिटल ए। अब हाम्रो काम के त? यता स्क्वायर निकाल्ने हो, उताको 4 इन्टु 3.14 लाई डिभाइडमा लगिदिने हो मल्टिप्लाई गरेर। अब के हुन्छ हेरौँ। स्क्वायर निकाल्दा भयो 1193.013, 1193 दशमलव 0113 स्क्वायरमा आयो। अब त्यसको मुनि अप्परमा के ल्याउनु पर्यो? 4 इन्टु 3.14, 4 इन्टु 3.14 गर्दाखेरि 12.56, 12.56 आयो, 12.56 डिभाइडमा लगिदिउँ। अनि डिभाइड गर्दा ए बराबर कति आयो त? 94.98, 94.98। अब हामीलाई त सिएममा दिया थियो 34.54 के दियो? सिएममा दिया थियो। लास्टमा हामी एरिया त सिएम स्क्वायर भइहाल्यो। कसरी स्क्वायर भयो भनेपछि दुईटा स्क्वायर भएका कारण दुईटा नम्बर, दुईटा सिएम मल्टिप्लाई हुन्छ। हेर्नुहोस् है, फेरि एकचोटि ट्राई गरौँ है, फेरि एकचोटि ट्राई गरौँ। फर्मुला के? सी स्क्वायर इक्वल टु 4 पाई ए। अब सी कति दिएको छ? 34.54, त्यसले 34.54 को होल स्क्वायर इक्वल टु 4 इन्टु 3.14 इन्टु ए। यता दायाँ साइडमा भएका 4 इन्टु 3.14 ल्याएर यता भागमा लगाइदिनुहोस्। त्यसैले 1193.0113 डिभाइड 12.56 इक्वल्स टु ए। अब त्यो क्यालकुलेट गर्दा ए इक्वल्स टु देयरफोर ए इक्वल टु 94.98, मतलब क्यापिटल ए बराबर निकालेको हामीले। त्यसपछि वृत्तको क्षेत्रफल बराबर 94.98 सिएम स्क्वायर वर्ग सेन्टिमिटर। यो हामीले एउटा क्वेसन दियौँ। अब यहाँदेखि तपाईँले यही फर्मुला लगाउनुलाई अङ्क मात्र बदलिनेवाला छ, सीतिर मान मात्र बदलिनेवाला छ, ए फटाफट निक्लिनेवाला छ। 3 नम्बरको बारेमा मैले तपाईलाई इन्फर्मेसन दिएँ। सी स्क्वायर इक्वल टु 4 पाई, याद गर्नु होला, नयाँ हो। सी स्क्वायर इक्वल टु 4 पाई ए, त्यो पनि बनाउन सकिन्छ फर्मुला। अब हामी तपाईलाई अर्को क्वेसनतिर ध्यान केन्द्रित गर्न लगाउँछौँ। क्वेसन नम्बर 4 मा के भनेको त सुनाउँ त एकचोटि। 4 नम्बरमा क्वेसन नम्बर 4 तिर जाउँ। एउटा बेलना आकार कचौराको व्यास 9 सिएम भए उक्त कचौराको आधारको सतहको क्षेत्रफल निकाल्नुहोस्। यो त सहिलो भइगयो। कचौराको के भनेको छ? आधारको व्यास दिएको छ। व्यास दिने बित्तिकै आर निकालिदिन्छौँ।
आर निक्लिने बित्तिकै क्षेत्रफलको फर्मुला लगाइदिन्छु, क्षेत्रफल निकाल्नुहोस् भनेको छ। सही हो। व्यास दिने बित्तिकै आर निक्लिने बित्तिकै एरियाको क्षेत्रफलको सूत्र लगाइदिन्छौँ, पाई आर स्क्वायर, अनि आन्सर भइहाल्छ। 4 नम्बरको खासै केही पनि छैन। 4 नम्बरमा खासै त्यस्तो केही पनि देखिएन। अब हामी अर्को क्वेसनतिर जाँदैछौँ, बरु 5 नम्बरमा जाउँ त। 5 नम्बरमा जाउँ विद्यार्थी भाइ बहिनीहरू। 5 नम्बरलाई हामी एकचोटि ट्राई गरिहालौँ। 5 को गमा जाउँ, 5 को गमा। मैले छोडेका क्वेसन हो, तपाईँले जोड्नु होला, तपाईँले गर्नु होला। 5 को गमा जाउँ। यहाँ दिएका छाया पारेका चित्र छन् नि, हामीले दुईटा फर्मुला लगाउँछौँ। एउटा वृत्तको लगाउँछौँ, अनि एउटा भाग चाहिँ पुरै, एउटा चाहिँ छाया नपारेको र छाया टोटलबाट छाया पारेको भाग घटाइदिउँ। छाया नपारेको हामीलाई निकाल्नु भने छाया पारिएको भागको क्षेत्रफल। त हामी के गर्छौँ, पुरा भागको क्षेत्रफल निकाल्छौँ, त्यहाँबाट छाया नपारेको भागको क्षेत्रफल घटाइदिन्छौँ, अनि आउँछ छाया पारेको भाग। छायाको पारेको भाग कसरी आउँछ, पुरा जम्माबाट छाया नपारिएको भाग घटाइयो भने छाया पारेको भागको क्षेत्रफल आउँछ। अब क नम्बरमा के गर्नुहुन्छ तपाईँ भन्नुहोस् त। म क नम्बरको बारेमा भने, क नम्बरमा तपाईँले 12 सिएम व्यास छ नि, 12 सिएम व्यासलाई आधा गर्नुहोस् त कति भयो, 6 सिएम युज गर्नु भने ठुलो आयो, 6 सिएम वाला युज गर्ने ठुलोको एरिया आउँछ। फेरि 6 लाई आधा गर्नुहोस्, अर्कोको अर्धव्यास आउँछ। आधाको पनि आधा गऱ्यो भने अर्कोको सानो वृत्तको आउँछ। चित्र हेर्दै हुनुहुन्छ भने है, पेज नम्बर 44मा के अरे 12 को आधा गर्यो भने ठुलो के अरे 12 को आधा गर्यो भने ठुलो वृत्तको अर्धव्यास आउँछ। ठुलो वृत्तको अर्धव्यास आउँछ। त्यहाँदेखि अर्धव्यास निक्लिने बित्तिकै आर निक्लिने बित्तिकै हामी पाई आर स्क्वायरको फर्मुला लगाइदिन्छौँ। त्यसै गरी अर्को सानो चित्र छ, त्यसलाई फेरि 6 लाई पनि आधा गरेर हामी 3 बनाउँछौँ, किन d/2 व्यास/2। अब के भयो त, त्यो गर्दा के हुन्छ, 3 आयो, त्यो 3 फेरि सानोको ल्याउँछौँ। हो 6 राखेर आएको एरियाबाट 3 राखेर आएको एरिया घटाइदिन्छौँ, छाया पारेको भागको एरिया आउँछ। त्यसै गरी खतिर पनि गएँ म। खतिर छ, खमा के गर्ने भने त, त्यो 5 सिएम छ नि, 5 सिएम चाहिँ के हो, अर्धव्यास हो, किनकि केन्द्रबिन्दुदेखि परिधिसम्मको लम्बाइ नै के हो त, अर्धव्यास हो। के अरे केन्द्रबिन्दुदेखि परिधिसम्मको, सेन्टर टु सर्कम्फरेन्स, डिस्टेन्स बिट्विन द सेन्टर टु सर्कम्फरेन्स 5 सिएम भयो। त्यहाँबाट के निकाल्यो, सर्कलको एरिया निकाल्ने, वृत्तको एरिया निकाल्ने कति राखेर, 5 सिएम आर राखेर पाई आर स्क्वायरको फर्मुला लगाएर टिप्नु होला। त्यसपछि आयत दिया छ, रेक्ट्याङ्गल दिया छ। रेक्ट्याङ्गलको त याल इन्टु बी हो। सो याल कति छ, 8 सिएम, बी कति छ, 5 सिएम। सो 8 सिएम इन्टु 5 सिएम गरिदियो भने 8 5 40 सिएम। यताबाट आयो, उताबाट पनि त्यस्तै गरी आउँछ। दुईटा घटाइदिनुहोस्, वृत्तबाट भित्र रहेको, बाहिरबाट भित्र रहेको चित्र घटाइदिँदा छाया पारेको भाग आउँछ। अब हामीले अर्को घ नम्बर पनि छ। घ नम्बर भने हामीले के दुईटा आधा आधा वृत्त मिलेर पुरा वृत्त बन्छ। आधा आधा वृत्त मिलेर पुरा वृत्त बन्छ। त्यो 28 चाहिँ के हो, व्यास हो। ग होइन, मैले घ भन्दैछु है। 28 चाहिँ व्यास हो, त्यसको आधा गर्नुहोस्, 14 आयो। 14 गर्दा वृत्तको क्षेत्रफल आयो। कसरी, दुईटा आधा आधा वृत्त छन्, त्यसलाई पुरा गराउँदा के भयो त, 14 को आर लिने, 14 बराबर आर लिने, आर बराबर 14 लिने, त्यहाँदेखि पाई आर स्क्वायरको फर्मुला लगाउने, अनि के हुन्छ, मजासँग आउँछ एन्सर। त्यसपछि अब अर्को पनि लिनु छ। 28 यता दिएछ, 28 मतलब यो वर्ग हो। वर्गको क्षेत्रफल निकाल्नुहोस् 28 को स्क्वायर गरेर हो। अब 28 को स्क्वायरबाट सर्कलको स्क्वायर घटाइदिनुहोस्, बाहिर बनेको चित्रबाट भित्र बनेको चित्र घटाइदिनुहोस्, अनि बिचमा फुटेको छाया पारेको भएको आउँछ। अब ग नम्बरतिर म तपाईँलाई लग्दैछु। ग नम्बरतिर मैले तपाईँलाई लगेँ। ग नम्बरमा लेखौँ त, वर्गको लम्बाइ, वर्गको भुजाको लम्बाइ, वर्गको एउटा भुजाको लम्बाइ एल बराबर 12 फिट एफटी। वर्गको एउटा भुजाको लम्बाइ बराबर
12 FT फिट। अब वर्गको क्षेत्रफल बराबर वर्गको एउटा भुजाको लम्बाइ L बराबर 12 फिट, वर्गको लम्बाइ बराबर वर्गको क्षेत्रफल बराबर L स्क्वायर मतलब 12 स्क्वायर मतलब 1 4 4 12 को 44 भयो, 144 फिट स्क्वायर फिट 144 SQ.FT 144 फिट आयो। के को हामीले निकाल्यौं वर्गको, पहिला वर्गको फर्मुला लगाएर L स्क्वायर गरेर निकाल्यौं। अब वृत्तको निकाल्नु छ। वृत्तमा अर्धव्यास कति दिएको छ? वृत्तको अर्धव्यास R बराबर लेख्नु, वृत्तको अर्धव्यास R बराबर 6 फिट। कति? 6 फिट। वृत्तको अर्धव्यास R बराबर 6 फिट। अब 6 फिट दिएछ नि, 6 को अब के राखौं? फर्मुला राख्दिउँ। वृत्तको क्षेत्रफल बराबर पाई R स्क्वायर 3.14 into 6 स्क्वायर 3.14 into 6 स्क्वायर 3.14 into 36 मतलब 113.04 113.04 113.04 यो के आयो त? क्षेत्रफल के को? वृत्तको। अब वर्गको क्षेत्रफलबाट छाया पारेको भागको क्षेत्रफल बराबर वर्गको क्षेत्रफल माइनस वृत्तको क्षेत्रफल, बाहिरको माइनस भित्रको अनि बिचैको आउने भयो। वृत्तको के रे छाया पारेको भागको क्षेत्रफल बराबर वर्गको क्षेत्रफल माइनस वृत्तको क्षेत्रफल मतलब 144 माइनस 113.04 113.04 अब कति आयो हिसाब गरौँ। 30.96 30.96 स्क्वायर फिट 30.96 स्क्वायर फिट 30.96 स्क्वायर फिट। कसरी गरायौं? सजिलो छ। हामीले वर्गको क्षेत्रफलबाट वृत्तको क्षेत्रफल घटाउने हो। वर्गको क्षेत्रफलको सूत्र L स्क्वायर, वृत्तको क्षेत्रफलको सूत्र पाई R स्क्वायर। त्यसरी हामीले आइडिया लगायौं, फर्मुला लगायौं। 144 बाट 113.04 घटायौं, आयो आन्सर 30.96 30.96। यसै गरी मैले 5 का अरु क्वेशनहरुको आइडिया भन्दिएको छु, त्यसमा ट्राई गरौँला। अब 6 नम्बरतिर 7 नम्बरतिरका क्वेशनहरु गर्न गइरहेका छौं। 6 नम्बर मैले जुन क्वेशन तपाई बुझ्न सक्नुहुन्छ ती छोड्दिएको छु, बुझ्न नसक्ने क्वेशन मैले गर्दिएको छु। एउटा बेलनाकार ट्याङ्कीको पिँधको क्षेत्रफल 154 वर्ग फिट छ भने उक्त ट्याङ्कीको परिधि र अर्धव्यास पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ वृत्तको क्षेत्रफल दिएको छ, परिधि निकाल्नु छ भने मैले फर्मुला अघि भन्दिएको छु, c स्क्वायर इक्वल टु 4 पाई a गर्नुस्। a को ठाउँमा एरियाको मान राख्दिनुस्, c स्क्वायर जस्तै राख्दिनुस्, पछि स्क्वायर हटाउनलाई रुट राख्दिनुस्, आन्सर आयो। अब एरिया आइसकेपछि एरियाबाट पनि r निकाल्न सकिन्छ, परिधिबाट पनि r निकाल्न सकिन्छ। आइडिया छन्। अब 7 नम्बरमा तपाईलाई मैले अबको समयमा लग्न चाहन्छु। 7 नम्बर क्वेशनमा छ, लेख्नुस् क्वेशन। एउटा 153.8 छ 153.8 छ मिटर स्क्वायर क्षेत्रफल
एउटा 153.86 मिटर स्क्वायर क्षेत्रफल भएको वृत्ताकार खेल मैदानलाई ढलान गरियो भने उक्त मैदानको ढलानको गरेको भागको व्यास पत्ता लगाउनुस्। के निकाल्नुहुन्छ? व्यास पत्ता लगाउनुहुन्छ, डायमिटर डी। फेरि एकपटक, एउटा 153.86 मिटर स्क्वायर क्षेत्रफल भएको वृत्ताकार खेल मैदानलाई ढलान गरियो भने उक्त मैदानको ढलान गरेको भागको व्यास कति होला र उक्त मैदानको ढलानको घेरा कति मिटर होला? घेरा कति मिटर होला भनेर सोधिएको छ। अहिले तपाईले 104.7 मेगाहर्ज सामुदायिक रेडियो पश्चिम आवाज सुन्दै हुनुहुन्छ र त्यसैगरी तपाईले सामुदायिक रेडियोको फेसबुक पेजबाट पनि यो कार्यक्रम सुन्दै हुनुहुन्छ र अलिपछि युट्युबमा पश्चिम आवाज युट्युब च्यानलमा पनि तपाईले हेर्न सक्नुहुन्छ। र यो रेडियो स्कुल कार्यक्रम लम्कीचुवा नगरपालिकाको आर्थिक सहयोग सहकार्यमा कोभिड-19 ले गर्दा विद्यालय जान नसकेका विद्यार्थीका लागि लक्षित गर्दै सञ्चालन गरिएको हो र अहिले कक्षा 8 को अनिवार्य गणितको कक्षा म नेत्र सरले सञ्चालन गरिरहेको छु र तपाईँ विद्यार्थीले पढिराख्नु भएको छ र अभिभावकले पनि सहकारी सहयोग गरिराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु तपाईहरूलाई। र ढिलो नगरी अन्तिम प्रश्न आजको लागि क्वेसन भनिसकेका छौँ, प्रश्न भनिसकेका छौँ। त्यो प्रश्नमा एकचोटि हामी ध्यान केन्द्रित गर्न चाहन्छौँ। मतलब एउटा वृत्ताकार खेल मैदान थियो, वृत्ताकार गोल खेल मैदान, त्यहाँ ढलान गरियो। ढलान गर्दाखेरि त्यसको क्षेत्रफल दिएको छ। अब हामीले त्यहाँदेखि निकाल्नु पर्यो व्यास निकाल्नु छ। क्षेत्रफलबाट हामी के गरौँ? अर्धव्यास निकालौँ। अर्धव्यास आर आउने बित्तिकै के गरौँला? डी बराबर 2r गरिदिउँला। डी बराबर 2r गरिदिउँला। अब दिएको के छ? क्षेत्रफल दिएको होला, क्षेत्रफलकै फर्मुला लगाइदिउँ। पाई आर स्क्वायर लगाइदिउँ, क्षेत्रफलतिर क्षेत्रफलको मान राखिदिउँ अनि हिसाब गर्दै जाँदा त्यहाँबाट आर आउँछ। आर आउने बित्तिकै डी आइहाल्छ। तर त्यसपछि उक्त मैदानको ढलानको घेरा कति मिटर होला अथवा घेरा कति मिटर होला भने घेराको कुरा आउँछ भने बाहिरी घेराको लम्बाइ, तारको लम्बाइ भन्ने आउने बित्तिकै तपाईँले के बुझ्नु पर्यो? त्यो भनेको परिधि हो, परिधिको लम्बाइ हो। जब चारैतिरको घेराको लम्बाइ निकाल्नु छ, तार घेराको लम्बाइ निकाल्नु छ, तार बार गर्नु छ भन्ने बित्तिकै के गर्नु पर्यो? परिधि अथवा परिमिति। वृत्तको लागि परिधि, अरूको लागि परिमिति निकाल्नु पर्छ। अब 2πr भन्ने फर्मुला लगाउनु पर्ने भयो। अलिकति प्रोसेस हल्का लङ, तर सुनेर नपर्नु दङ। ल मैले भन्छु है अब के हुन्छ। क्षेत्रफल ए बराबर, वृत्तको क्षेत्रफल ए बराबर 153.86 मिटर स्क्वायर लेख्नुभयो। अब वृत्तको क्षेत्रफल बराबर 153.86 लेख्नुभयो। अब वृत्ततिर क्षेत्रफलको फर्मुला लगाइदिउँ। वृत्तको क्षेत्रफलतिर बायाँ साइडमा फर्मुला लेखिदिनुहोस्। पाई आर स्क्वायर लेखिदिनुहोस् बराबर 153.86। पछाडि मिटर स्क्वायर लेख्नु होला है सुरुमा। अब हेर्नुहोस् त पाईको मान कति? 3.14। पाईको मान कति? 3.14 इन्टु आर स्क्वायर इक्वल्स टु 153.86। पाईको ठाउँ पाईको मान राख्यौँ, त्यति गरेछौँ, अरू केही फरक छैन। अब आर स्क्वायर बराबर 153.86 153.86 भागा 3.14 भागा 3.14। माथि लेखेको नम्बरको लास्ट डिजिट पनि 6 छ, तल चाहिँ 4 छ। अब 4 अब 4 को दुना पर्दै 4 9 36 हुन्छ। 4 9 36 9। अब हेर्दाखेरि के भयो त? यहाँ क्याल्कुलेसन गर्दा 49 आयो। कति आयो? 49 49 आयो। 49 आयो। आर स्क्वायर इक्वल टु 49 आएपछि आर बराबर कति आउँछ त? 7 आउँछ। कति आउँछ?
7 आउँछ। उता रुट राख्नुहोस्, प्लस माइनस रुट राख्नुहोस्, 49 को प्लस माइनस रुट राख्नुहोस्, रुटभित्र 7 इन्टु 7 लेख्नुहोस्, रुटबाट बाहिर निक्लिँदाखेरि के हुन्छ 7 आउँछ। माइनस हामी लिँदैनौँ, प्लस लिन्छौँ, यसरी गरे नि भयो। 7 आर स्क्वायर बराबर 7 स्क्वायर गर्नुहोस्, अनि 2 स्क्वायर स्क्वायर क्यान्सल भइहाल्यो, आर बराबर 7 लेख्नुहोस्। मेथड 2 मध्ये 3 मध्ये जुन अप्लाई गर्नुहोस् केही फरक परेन। आर बराबर 7 सिएम आयो, रेडियस बराबर कति आयो त 7 सिएम। कसरी पाई आर स्क्वायरको फर्मुला लगाइदिउँ, अनि त्यसै गरी हामीले के लेख्यौँ त्यहाँ पाईको मान राखिदिउँ, पाईले गएर डिभाइड गरिदिउँ, आरको स्क्वायर लगेर रुटमा राखिदिउँ, आन्सर आइहाल्यो। अब अर्धव्यास त आयो, हामीले अर्धव्यासपछि के निकाल्नु छ, हामीलाई त व्यास निकाल भने त व्यास बराबर के गर्ने, व्यास डी बराबर के गरौँ, व्यास डी बराबर 2r। त्यसपछि के भयो त 2 मल्टिप्लाई आर, 2 मल्टिप्लाई आर भनेको 7, 7 दुना 14 के भयो मिटर, 14 मिटर व्यास आयो। अब त्यसपछि के भनेको छ, मैदानको ढलानको घेरा कति मिटर होला भनेछ। अब घेराको लम्बाइ, मैदानको घेराको लम्बाइ बराबर हामीले अर्धव्यास निकालेपछि व्यास निकाल्यौँ, 2r गऱ्यौँ, त्यो मैले सम्झना दिलाएँ। अब फेरि अगाडि बढेँ, मैदानको घेराको लम्बाइ बराबर, मैदानको घेराको लम्बाइ बराबर के भयो त 2 पाई आर, 2 इन्टु पाईको मान 3.14 इन्टु आरको मान 7 राखिदिनुहोस्, मल्टिप्लाई गरिदिनुहोस्, 43.96 आउँछ, 43.96 आउँछ, एन्सर आयो। पक्का पनि हामीले आज क्षेत्रफल बारेमा कुरा गऱ्यौँ। वृत्तको क्षेत्रफलको फर्मुला पाई आर स्क्वायर, एउटा नयाँ फर्मुला सी स्क्वायर इक्वल टु 4 पाई ए, आर बराबर डी बाई 2, डी बराबर 2r। यी आजका लागि अत्यन्त आवश्यक फर्मुलाहरू थिए। हामी भोलि फेरि तपाईँ सामु नयाँ अर्को अभ्यास लिएर, अर्को एक्सर्साइज लिएर ठोस आकृतिको बारेमा छलफल गर्नेछौँ। आजको लागि अभिभावकलाई विशेष धन्यवाद, आफ्ना छोराछोरीलाई रेडियो सेट नजिक ल्याएर राखिदिनु भयो, पढ्ने वातावरण बनाइदिनु भयो। विद्यार्थी भाइ बहिनीलाई पनि धन्यवाद, तपाईँले अहिलेसम्म क्लास लिइदिनु भयो। टेक्निसियन मित्र धीरेन्द्रलाई पनि विशेष धन्यवाद भन्दै म रेडियो कार्यक्रम सञ्चालक नेत्र सर भोलि आउने भाषा गर्दै अहिलेको लागि बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार। आदरणीय श्रोता, तपाईले सुन्नुभयो कक्षा 8 को अनिवार्य गणित विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिका संघको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।